नमस्कार भाइ बहिनीहरू। हामी माध्यमिक शिक्षा परीक्षा एसई को विशेष तयारीकै सन्दर्भमा यो भर्चुअल क्लासका विभिन्न सामग्रीहरू प्रस्तुत गर्दैछौँ। त्यो क्रममा अहिले म भाइ बहिनीहरूको लागि नेपाली विषयमा केही सामग्रीहरू लिएर आएको छु र त्यसमा भाइ बहिनीहरूलाई म स्वागत गर्न चाहन्छु। हरिप्रसाद ढकाल। भाइ बहिनीहरू, हामी आज माध्यमिक शिक्षा परीक्षामा सोधिने प्रश्नहरूको सन्दर्भमा नेपाली विषयमा चाहिँ तार्किक प्रश्नोत्तरको मैले केही सामग्रीहरू लिएर आएको छु। तार्किक प्रश्न भाइ बहिनीलाई थाहा छँदैछ कि प्रश्न नम्बर 16 मा चाहिँ यसको प्रश्नहरू सोधिन्छ। 4 अङ्कको यसको अङ्कभार रहन्छ र यसमा विभिन्न कथा अथवा रूपक भन्ने मतलब अब नाटक भयो, मनोवाद भयो, यस्ता खालका पाठहरूबाट चाहिँ विभिन्न किसिमका पात्र अथवा चरित्र अथवा सन्दर्भ, घटना, परिवेश, दृश्य यस्ता किसिमका कुराहरूमा तर्क राखेर उत्तर लेख्नुपर्ने खालको प्रश्नहरू सोधिन्छ। त्यसो भएको हुनाले हामीले यो एउटा अनिवार्य प्रश्न हो। यो चाहिँ ऐच्छिक प्रश्न छैन, अनिवार्य प्रश्न हो। प्रश्न नम्बर 16 मा आउने। त्यसको लागि कसरी लेख्दाखेरि बढीभन्दा बढी अङ्क प्राप्त गर्न सकिन्छ भन्ने कुरामा म विद्यार्थी भाइ बहिनीहरूको ध्यान आकर्षण गराउन चाहन्छु, फोकस गराउन चाहन्छु। सबभन्दा पहिला त भाइ बहिनीहरूले थाहा पाउनुपर्ने कुरा के छ भन्दाखेरि तार्किक उत्तर भनेको के हो र यो कसरी लेखिन्छ भन्ने कुरा थाहा पाउनु पर्यो। तार्किक उत्तर के हो, कसरी लेखिन्छ भन्ने कुरा थाहा नभइकन हामीले त्यो उत्तरहरू लेख्नलाई गाह्रो हुन्छ। जस्तो यहाँ स्लाइडमा हेर्नु होला। जस्तै कुनै पनि समस्यालाई आफ्नो विवेक, पूर्वज्ञान, अनुभव आदिमा केन्द्रित भएर, याद गर्नु होला है, आफ्नो विवेक, पूर्वज्ञान, अनुभव आदिमा केन्द्रित भएर विभिन्न विद्वानहरूका भनाइ, विचार एवं विभिन्न उदाहरण, तथ्य आदिका आधारमा दिइने खँदिलो प्रस्तुतिलाई नै तर्क भन्न सकिन्छ र यस्ता तर्कको आधारमा लेखिने उत्तर नै तार्किक उत्तर हो। यहाँनिर धेरै भाइ बहिनीहरूको उत्तरहरू हामीले परीक्षणहरू गर्दाखेरि के देख्छौँ भन्दाखेरि तार्किक उत्तर लेख्दाखेरि पाठको कुनै अंशबाट त सोधिन्छ, त्यो स्वाभाविकै हो। पात्रलाई फोकस गरिएला अथवा कुनै चाहिँ घटनालाई फोकस गरिएला प्रश्न सोध्ने क्रममा त भाइ बहिनीले लेख्दाखेरि के त भन्दा त्यसमा मात्रै नै केन्द्रित भएर लेखिदिने, त्यो किसिमको चाहिँ उपयुक्त हुँदैन। जस्तै भन्न खोजेको मानिलिउँ लक्ष्मी पूजा कथाको मैले प्रसङ्ग यहाँनिर एउटा सानो प्रसङ्ग राखौँ। त्यहाँ चाहिँ लक्ष्मी पूजा चाहिँ कथाअनुसार जस्तो लालले चाहिँ लक्ष्मी पूजा कसरी गर्यो अथवा गर्न सक्यो त्यसको चाहिँ आफ्नो तर्कसहित लेख्नुहोस् भन्ने खालको कुरा, अथवा त्यो चाहिँ लक्ष्मी पूजा कथामा चाहिँ जुवा तास खेलेका प्रसङ्गहरू राख्नु के ठिक हो त भन्ने खालका कुराहरू सोध्न सकिन्छ प्रश्न सोद्धाखेरिको क्रममा। त कथामा कथाकारले जुवा तास खेलेको, लङ्गुर पूर्जा खेलाएको त्यस्ता खालका प्रसङ्गहरू राख्नु ठिक हो, आफ्नो चाहिँ तर्कसहित उत्तर लेख्नुहोस् भनेर भन्यो भने अब हामीले त्यो कथामा यस्तो छ उस्तो छ भनेर त्यहाँको कथानकको मात्रै, घटनाको मात्रै बयान गर्ने कुरा होइन। त्यो के कारणले कथाकारले त्यो चाहिँ दृश्यहरू, त्यो चाहिँ कुराहरू, त्यहाँ चाहिँ घटनाहरू राखिएको अवस्था छ त त्यो कुरालाई हामीले फोकस गर्नुपर्छ भन्नुभयो। त्यसको लागि आफ्नो विवेक, पूर्वज्ञान, अनुभव, जस्तै कथाले के भन्न खोजेको छ त त्यतातिर हामीले ध्यान दिनु पर्यो। त्यतातिर हाम्रो चाहिँ ध्यान गएन भने हामीले त्यो उत्तरलाई चाहिँ न्याय गर्न सक्दैनौँ। त्यसो भएको हुनाले तर्क राखेर उत्तर लेख्नु पर्यो। तर्क राखेर लेखिने उत्तर नै तार्किक उत्तर भएको हुनाले तर्कको आधारमा उत्तरको प्रस्तुति हुनुपर्छ। तर्क भन्ने बित्तिकै त्यसमा विवेक, पूर्वज्ञान, अनुभव अथवा कोही कसैको भनाइ, विचार, विभिन्न उदाहरण, तथ्य यो चाहिँ त्यसमा आउनुपर्छ। त्यत्तिकै काल्पनिक रूपमा अथवा एक प्रकारले भन्छ नि यो हावाको भरमा उत्तर लेख्ने भने जस्तो तरिकाले आजभोलिको कतिपय भाइ बहिनीहरूको फेरि एउटा फेसन जस्तै खालको हुन्छ कि जेपिटी भन्ने शब्द प्रयोग गर्दैन। जेपिटी अर्थात् जे पाए त्यही, म त जेपिटी लेख्दिने हो भन्ने, त्यसो होइन। जे पाए त्यही लेखेको भरमा त हामीले अङ्क कसरी प्राप्त गर्न सक्छौँ? हाम्रो उद्देश्य भनेको त बढीभन्दा बढी अङ्क प्राप्त गर्नु नै हो। त्यसको लागि त्यसको सैद्धान्तिक पक्षलाई हेर्नु पर्यो, त्यसको व्यवहारिक पक्षलाई हेर्नु पर्यो, त्यसमा के कुरालाई चाहिँ अपेक्षा गरिएको छ त्यो कुरालाई हेर्नु पर्यो। र तार्किक उत्तर लेखनको शैली सिक्नु पूर्व तार्किक प्रश्न के कस्तो किसिमले सोध्न सकिन्छ भन्नेतिर पनि जानकारी लिनुपर्छ है। कस्ता किसिमका प्रश्नहरू सोधिन्छन् भन्ने कुरा थाहा नभइकन कसरी उत्तर लेख्ने भन्ने कुरा पनि हामीले बुझ्न गाह्रो पर्छ। त्यसो भएको हुनाले पहिला प्रश्नहरूतिर हामीले ध्यान दिन आवश्यक छ। त्यतातिरै म भाइ बहिनीको ध्यान आकर्षण गराउन चाहन्छु।
जस्तै तार्किक उत्तर लेखनका लागि प्रश्नहरू निम्न किसिमले सोध्न सकिन्छ। अब यो प्रश्नहरू सोध्ने क्रममा विभिन्न आधारमा रहेर सोधिएको हुन्छ। जस्तो चरित्रको सम्बन्धमा भन्ने मतलब चरित्र चित्रणका कुराहरू सोध्न सकिन्छ। भन्न खोजेको जस्तै प्रत्यागमन कथाको पात्र शोभाको चरित्र चित्रण गर्नुहोस् अथवा उनको चरित्र कस्तो छ तर्कसहित उत्तर लेख्नुहोस् भन्ने खालको प्रश्नहरू भयो भने त्यो पात्रलाई चरित्रको रूपमा हेर्नु पर्यो है। यहाँनिर भाइ बहिनीहरूलाई म के चाहिँ सम्झाउन चाहन्छु भने पात्र चरित्र भनेको हेर्दाखेरि उस्तै लाग्न सक्छ तर अलिकति फरक कुरा है। जस्तै पात्र के हो चरित्र के हो। मानिलिउँ टीका एकाङ्की मैले यहाँनिर सम्झाउन चाहेँ। त्यहाँ चाहिँ के छ त भन्दाखेरि जस्तै आमै भनेको छ, सुन्तली भनेको छ, कमानसिंह भनेको छ, कालु भनेको छ। यिनीहरू चाहिँ के हुन् त पात्र हुन्। त्यो एकाङ्कीमा प्रयोग भएका पात्रहरू जुन व्यक्तिहरू छन्। जस्तो अघि लक्ष्मीपूजा कथाको मैले कुरा गरेँ, त्यहाँ चाहिँ लालको कुरा छ, मानको कुरा छ, प्रेमको कुरा छ, लालकी आमाको कुरा छ, सिपाही दाईको कुरा छ। यी चाहिँ के हुन् त भन्दाखेरि पात्रहरू हुन्। त्यो पात्र र चरित्र भनेको चाहिँ कस्तो भन्दाखेरि त्यो पात्रले निर्वाह गरेको भूमिका, उसले कस्तो खालको भूमिका निर्वाह गरेको छ त त्यो कथामा अथवा त्यो पाठमा, कथा अथवा रूपक विधा अन्तर्गत कुनै पनि विधाहरू हुनसक्छ। त्यो पाठमा सम्बन्धित पाठमा त्यो पात्रले कस्तो भूमिका निर्वाह गरेको छ त्यो त्यसको चरित्र हुन आउँछ। सुन्तली टीका एकाङ्कीको सन्दर्भमा सुन्तली भनेको पात्र हो, उसले निर्वाह गरेको भूमिका चाहिँ उसको चरित्र हो। जन्मभूमि कथामा लक्ष्मण विभीषण हनुमान राम सुग्रीव आदि इत्यादिको कुराहरू छ त ती चाहिँ पात्र हुन् भने तिनले निर्वाह गरेको भूमिका चाहिँ त्यहाँको चरित्र हो। त्यसको हुनाले चरित्रलाई पहिला बुझ्नुपर्छ। पात्र प्रयोग गरिएको व्यक्ति हुनसक्छ, त्यहाँ कुनै नामको रूपमा सङ्केत भएको हुन्छ, व्यक्तिको व्यक्तिगत नामको रूपमा आइराखेको हुन्छ, कहिलेकाहीँ समूह पनि आइदिन्छ है पात्रको रूपमा। त त्यस्तो अवस्थामा त्यो पात्रले निर्वाह गरेको भूमिका, उसले कस्तो खालको भूमिका राख्छ त, अर्थात् उसको विचार कस्तो देखिन्छ, उसले कस्तो किसिमको सन्देश बोकेको देखिन्छ, उसको भाषा शैली कस्तो खालको देखिन्छ, ती सबै कुराहरू चाहिँ समग्र रूपमा आउँदाखेरि के त भन्दा चरित्रको रूपमा आउँछ। त्यसको हुनाले चरित्रको चित्रण गर्दाखेरि हामीले चरित्रलाई पहिला चिन्नु पर्यो। चरित्र चिनिएन भने चित्रण गर्न सकिँदैन। प्रत्यागमन कथाको मैले अघि उदाहरण दिएको थिएँ शोभाको कुरा। प्रत्यागमन कथाको शोभा उनको चरित्र लेख्नु पर्यो भनेदेखि त्यो कथानकतिर हामीले त्यहाँ ध्यान त दिनैपर्छ। जस्तै शोभाले रामलाई बिचरा त्यो 1.5 वर्षको उमेरको बच्चादेखिबाट उसलाई चाहिँ आफ्नै छोरा सरह पालिन्, हुर्काइन्, बढाइन् मात्र होइन राम्रोसँग पढाइन् पनि। त्यो कुरा कसरी त्यहाँ सङ्केत गरिएको छ भन्ने कुरालाई पनि हामीले एकदम ध्यान दिनुपर्छ यस्तो लेख्दाखेरि। जस्तै त्यो कथामा प्रत्यागमन कथामा के लेखेको छ भने रामुले 22 वर्षको उमेरमा चाहिँ प्रथम श्रेणीमा एमएससी चाहिँ उत्तीर्ण गरे भन्ने सन्दर्भ राखिएको छ। त त्यसरी हेर्दाखेरि एउटा टुहुरो बच्चालाई हुर्काउने बढाउने मात्रै नभइकन राम्रोसँग पढाएको भन्ने कुरा बुझ्नुपर्छ। किनभने 22 वर्षको उमेरमा एमएससी पास गर्नु भनेको अहिले नै पनि हामीलाई सामान्य कुरा होइन भने त्यो पात्रलाई उनले कसरी तयार गरिन्। एकातिर आफ्नो सौतेनी देवर, त्यहाँमाथि आफ्नै छोरो छोरा उनले चाहिँ बढाएकी छन् पढाएकी छन् भने पछाडि त्यो कुरालाई हामीले के त भन्दा उनको त्यो चरित्रमा रहेको उदारता, चरित्रमा रहेको एउटा सहृदयता, मातृत्व भाव होइन, त्यो अभिभावकत्वपन, त्यो सबै किसिमका कुराहरू त्यहाँ झल्किन्छ त्यो प्रसङ्गबाट। त्यसको हुनाले पात्रको कुराहरूलाई आधार मानेर हामीले चरित्रको कुरा लेख्न सक्छौँ। चरित्रको कुरा, चरित्र चित्रणका प्रसङ्गबाट हामीले चाहिँ प्रश्नहरू पाउन सक्छौँ। त्यो प्रश्नको उत्तर लेख्ने क्रममा हामीले पहिला चरित्रलाई चिन्नुपर्छ। मैले भन्न खोजेको कुरा चाहिँ त्यसो। चरित्रलाई चिनेनौँ हामीले भने हामीले चरित्रको चित्रण गर्नै सक्दैनौँ। चित्रणको तात्पर्य के त भन्दा यो शब्द चित्रमा उतार्नु पर्यो, अरू किसिमको चित्रमा नभइकन शब्द चित्र अर्थात् शब्दको रूपमा त्यसलाई चाहिँ व्याख्यान गर्नु पर्यो। शोभा यस्ती त्यस्ती आदि इत्यादि कुराहरू गर्नु पर्यो। त्यो गर्ने क्रममा फेरि पनि आफ्नो विवेक, आफ्नो ज्ञान, पूर्वज्ञान, अनुभव, विभिन्न किसिमको चाहिँ भनाइ मन्तव्य यस्ता खालका कुराहरूलाई चाहिँ ध्यान दिनुपर्छ। त्यस्तै गरेर कहिलेकाहीँ के सोधिन्छ भने जस्तै चरित्रको तुलनाका कुराहरू पनि सोधिन्छ। तुलना गर्नु पर्दाखेरि तुलना भन्ने बित्तिकै कम्तीमा 2टा चाहिँ चरित्र, त्या पात्रहरूको चरित्रको कुराहरू आउँछ। प्रत्यागमनकै कुरा गर्ने हो भने शोभा र नयाँ दुलही होइन, शोभा र नयाँ दुलहीको
चरित्रको तुलना गर्नुहोस् अथवा तुलनात्मक रूपमा आफ्नो तर्कसहित लेख्नुहोस् भन्ने खालको त्यस्ता खालका प्रश्न पनि आउन सक्छन्। अथवा कहिलेकाहीँ चरित्र लेख्दाखेरि ठिक वा बेठिक के हो भन्ने खालको कुराहरू पनि आउन सक्छ। यो पनि एक प्रकारको भन्नुपर्दाखेरि त्यो चरित्रलाई नबुझिकन लेख्न सकिँदैन। तुलना गर्ने क्रममा पनि हामीले त्यो ठिक बेठिक चिन्नै पर्छ। ठिक बेठिक चिनेनौँ भने हामीले तुलना गर्नै सक्दैनौँ हैन। जस्तै जन्मभूमि कथाको पात्र लक्ष्मण र विभीषण दुईटा त्यहाँ पात्रहरू छन्। एउटा चाहिँ रामको भाइ, अर्को चाहिँ रावणको भाइ। रामको भाइ र रावणको भाइ दुईटा, राम र रावण एक आपसमा विपक्षी हो, तर रामको भाइ र रावणको भाइ चाहिँ फेरि एकै ठाउँमा छ। त त्यो दुईटा पात्रलाई, दुईटा चरित्रलाई तुलना गर्नु पर्यो भने तपाईँ कसरी तुलना गर्न सक्नुहुन्छ भन्ने खालको प्रश्न आयो भनेदेखि एउटा चाहिँ आफ्नो दाइलाई जिताउनको लागि भनेर चाहिँ लडाइँमा लागि परेको, अर्को चाहिँ आफ्नो दाइलाई हराउनको लागि भनेर लडाइँमा लागि परेको। एउटा आफ्नो दाइको पक्षबाट समर्थन गरेर लडेको छ, अर्को आफ्नो दाइको विपक्षबाट लडेको छ। पक्षमा किन लडे, विपक्षमा किन लडे, त्यो त्यसका किसिमका अर्का किसिमका छन् कुराहरू। विभीषण रावणको विपक्षमा किन गए, लक्ष्मण रामको पक्षमा किन गए, ती कुराहरू छन्। तथापि यदि प्रश्नमा लक्ष्मण र विभीषणको चाहिँ चरित्रको तुलना गर्नुहोस् भन्ने खालको प्रश्नहरू आयो भने, तर्कसहितको कुरामा आयो भनेदेखि हामीले तार्किक रूपमा कुरा गर्दाखेरि दुवै प्रमुख चरित्रका भाइ हुन्। जस्तै राम पनि त्यसको प्रमुख चरित्र हो, रावण पनि प्रमुख चरित्र हो। राम सत् चरित्र छ, रावण असत चरित्र छ, अथवा खल चरित्र, खलनायक भन्छौँ नि हामी, त्यो चरित्र छ भने त्यो दुवै भाइहरू चाहिँ के छ त भन्दाखेरि एकै ठाउँमा आइपुगेको अवस्था छ। त कहिलेकाहीँ कस्तो खालको प्रश्न पनि सोधिन्छ भन्दाखेरि यस्तो सन्दर्भमा, जस्तो यहाँ चरित्रको विचार अथवा भनाइ भन्ने खालको कुरा छ, यस्ता खालका कुराहरूमा सन्दर्भमा कहिलेकाहीँ कस्तो पनि आउन सक्छ त भन्दाखेरि एकदमै सामान्य खालका कुराहरू। जस्तै जन्मभूमि कथाकै उदाहरण हेरौँ, त्यसको सुरुवातमै के भनिएको छ भन्दाखेरि जब त्यो युद्ध समाप्त भयो, समाप्त भइसकेर रामले युद्ध जिते, रावणले युद्ध हार्यो अथवा रावण मारियो, मारिसके पछाडिको त्यो जुन दिन रावणको अन्त्य भयो त्यो दिनको राति त्यहाँ भएका सबै बानर सेनादेखि लिएर सुग्रीव हनुमानदेखि लिएर भएभरका सबै मजासँग निदाएका छन्, मस्तसँग निदाइरहेका छन्। त्यहाँ लेखिएकै छ सुग्रीव हनुमान घर घर घुरेर सुतिरहेका थिए भनेर लेखिएको छ। त त्यस्तो अवस्थामा पनि लक्ष्मणलाई र विभीषणलाई चाहिँ निद्रा लागेको थिएन। त किन निद्रा लागेन? कहिलेकाहीँ त्यस्तो खालको प्रश्न पनि आइदिन्छ कि तार्किक प्रश्नमा। सबै युद्ध समाप्त भइसकेर सबै चाहिँ सेनाहरू अथवा त्यहाँ भएका लडाकाहरू जो जति थिए युद्धमा खटिएका, ती सबैलाई चाहिँ मजासँग मस्त निद्रा लाग्नु र लक्ष्मण र विभीषणलाई चाहिँ निद्रा नलाग्नुको कारण के हो, त्यसको तर्कसहित लेख्नुहोस् भन्ने खालको कहिलेकाहीँ यस्ता किसिमका प्रश्न पनि सोधिन्छन्। त त्यसमा अरू सबैलाई चाहिँ के भयो त भने युद्ध जित्यो, समाप्त भयो, आनन्द भयो। एक प्रकारले भन्नुपर्दाखेरि युद्धको टेन्सन समाप्त भयो। अब भोलि अब को मारिने हो, को मर्ने हो, कसलाई हामीले कसरी युद्ध गर्ने हो, त्यो किसिमका युद्ध कौशल, युद्ध रणका कुराहरू, रणनीतिका कुराहरू अब गरिराख्न आवश्यक छैन। उनीहरूलाई त एकदमै एक प्रकारले भन्नुपर्दाखेरि तनावमुक्त भए, टेन्सन फ्री भन्छ नि अङ्ग्रेजीमा, हो, तनावमुक्त भए। त लक्ष्मण र विभीषणलाई चाहिँ निद्रा लागेन। हुन त युद्ध त समाप्त भएकै हो। लक्ष्मणलाई किन लागेन? एक प्रकारले भन्नुपर्दा जितको खुसियालीमा यत्रो सङ्घर्ष गरेर यस्तो किसिमले चाहिँ हामीले चाहिँ दुःख गरेर यहाँसम्म आउनु पर्यो र पनि हामीले युद्ध जित्यौँ भन्ने खाले एउटा खुसियालीले निद्रा लागेन लक्ष्मणलाई। विभीषणलाई किन लागेन भने एक प्रकारले चिन्ताले निद्रा लागेन। किनभने त्यहाँ त अब आफ्नै दाजु मारिएको छ, आफ्नै कारणले गर्दाखेरि भोलि दुनियाँले के भन्ला, अब मलाई आफ्नो चाहिँ वंशको चाहिँ विनाशक भन्ला, कुलद्रोही भन्ला, वंशद्रोही भन्ला, राष्ट्रद्रोही भन्ला हैन। दाजुदेखि लिएर भतिजादेखि लिएर सबै मारिएका छन्। भए जति सबै चाहिँ के त भन्दाखेरि लङ्काको चाहिँ रावणका पक्षका धेरैभन्दा धेरै चाहिँ क्षति भएको छ। त्यहाँ त्यसको चाहिँ कारक तत्त्वको रूपमा आफूलाई उदाहरणको रूपमा चित्रण गरिदिए भनेदेखि भोलि चाहिँ आफूलाई कलङ्क हुनसक्छ, त्यो चिन्ता पनि हुनसक्छ कि। त्यसो भएको हुनाले ती कुराहरूतिर जे सङ्केत गरिएको छ त्यो सङ्केत गरिएका कुरातिर चाहिँ हामीले कुराहरू लेख्नुपर्छ, उत्तरको रूपमा लेख्नुपर्छ। चरित्र ठिक कि बेठिक भन्ने कुराहरूमा कहिलेकाहीँ त्यस्तो खालको प्रश्न पनि आइदिन्छ कि फलानुको चरित्र चाहिँ तपाईँलाई ठिक लाग्छ कि बेठिक लाग्छ, किन ठिक लाग्छ अथवा किन बेठिक लाग्छ, त्यो किसिमको हुनसक्छ हैन।
त्यस्तो किसिमको स्थिति पनि आउन सक्छ। जस्तै हामी अन्तिम पाठको कुरा गरौँ, माउजङ बाबु साहेबको कोट भन्ने कथा छ, भवानी भिक्षुले लेखेको। त्यो माउजङ बाबु साहेबको कोट भन्ने कथामा चाहिँ बाबु साहेबको कोटलाई प्रतीक बनाएर लेखेको कथा हो। त्यो प्रतीकात्मक कथा हो, एउटा मनोवैज्ञानिक कथा पनि हो, ऐतिहासिक अथवा राजनीतिक मनोविज्ञानमा आधारित कथा छ त्यो। त त्यसमा जस्तै बाबु साहेबको कोटको चाहिँ त्यो खल्दी च्यातिनु, बाहुला उद्रिनु, यी जुन प्रसङ्गहरू उल्लेख गरिएका छन्, त्यसबाट दिन खोजेको सङ्केत के, अथवा त्यो प्रसङ्ग दिनु ठिक हो कि बेठिक हो कि, कस्तो किसिमको हो, त्यो समय सन्दर्भ मिल्ने हो कि नमिल्ने हो कि भन्ने खालका यस्ता खालका प्रश्नहरू पनि, यस्ता खालका जिज्ञासाहरू पनि आउन सक्छ। त कहिलेकाहीँ कस्तो हुन्छ भन्दा जस्तै चरित्रमाथि आफ्नो भूमिका निर्वाह, चरित्रबाटै सोधिने अर्को प्रश्न यस्तो खालको पनि हुनसक्छ। भन्नु खोजेको कस्तो भन्दाखेरि फेरि पनि हामी यता लक्ष्मी पूजा कथाको नै स्मरण गरौँ। लक्ष्मी पूजा कथाको पात्र लालको ठाउँमा यदि तपाईँ हुनुभएको भए के गर्नुहुन्थ्यो हैन, यस्ता खालका प्रश्न आउँछ कहिलेकाहीँ। त लक्ष्मी पूजा कथाको पात्र लालको ठाउँमा तपाईँ हुनुभएको के गर्नुहुन्थ्यो भनेको तात्पर्य के त भन्दाखेरि अब त्यो चरित्रको बारेमा, त्यसमाथि त्यस उप आफ्नो भूमिकालाई आफू भए चाहिँ के गरिन्थ्यो भन्ने खालको कुरामा आफ्नो भूमिकाको कुरा लेख्दाखेरि चाहिँ त्यो चरित्रको एउटा चाहिँ पक्ष कस्तो छ त, उसको असल पक्ष छ, खराब पक्ष छ, कस्तो किसिमको चरित्र छ, त्यो कुरालाई हामीले एकदमै ख्याल गर्नुपर्छ। त्यतिकै त त्यो भूमिका चाहिँ हामीले चाहिँ उल्लेख गर्न सक्दैनौँ। कहिलेकाहीँ त्यस्ता किसिमका प्रश्नहरू आइदिन्छन् कि जस्तै फेरि पनि प्रत्यागमन कथालाई सम्झिन चाहे। प्रत्यागमन कथाको पात्र रामुको ठाउँमा तपाईँ हुनुभएको भए के गर्नुहुन्थ्यो, तर्कसहित उत्तर लेख्नुहोस् भन्यो भने रामुले गरेका उसका असल कर्तव्य के छन्, खराब कर्तव्य के छन् कि छैनन्, पहिला त्यो केलाउनु पर्यो। केलाएर अनि उत्तर लेख्ने हो। त्यसको हुनाले यो सोध्न सकिने कुरामा जस्तो चरित्रमाथि आफ्नो भूमिका निर्वाहका कुरा सोध्न सकिन्छ, चरित्रबाटै तपाईँ भए के गर्नुहुन्थ्यो भन्ने खालको कुरा हो। त्यो चरित्रको असल अथवा खराब पक्ष हैन, जस्तै शोभाको चाहिँ असल पक्ष के हो अथवा खराब पक्ष के थियो कि थिएन, अथवा निर्मल चन्द्रको चाहिँ खराब पक्ष के हो, निर्मल चन्द्रको असल पक्ष के हो, निर्मल चन्द्रका कमजोरी के थिए, यस्ता खालका प्रश्नहरू सोध्न सकिन्छ। असल अथवा खराब पक्ष के छन् कि छैनन् भन्ने खालको कुराहरूमा पनि ध्यान पुर्याउनुपर्छ। त्यस्तै चरित्रको विचार अथवा भनाइतिर पनि कहिलेकाहीँ ध्यान केन्द्रित गराएर प्रश्न सोध्न सकिन्छ। जस्तै टीका एकाङ्कीमा त्यहाँ आमै भन्ने पात्र छन्। टीका एकाङ्कीको आमैले त्यो चाहिँ अब विदेशबाट भनौँ न एक प्रकारले, परदेशबाट बल्ल तल्ल दसैँको टीकाको दिनमा आइपुगेको आफ्नो छोरा कमान सिंहलाई के भनेकी छन् भन्दाखेरि, बाबु अब चाहिँ विदेशमा जानु ठिक छैन, आफ्नै देशमा बस्नुपर्छ भन्ने कुरा सम्झाउनको लागि हैन, हामीले चाहिँ आफ्नै देशमा चाहिँ बसेर काम गर्नुपर्छ भन्ने कुराहरू सम्झाइएको छ। त्यहाँ त्यो आमैको चरित्रले सम्झाएको त्यो विचार, त्यो भनाइ, आमैका भनाइहरू, अथवा त्यहाँ चाहिँ पैसाको चाहिँ बढी पैसाको लोभमा गएको होइन त त्यसो भए भन्ने खालको कुराहरू पनि त्यहाँ गरिएको छ हैन। जस्तै त्यहाँ कमान सिंहले जवाफ दिने क्रममा भनेको छ नि त, यहाँ नेपालमा कमाइयो भने 25 कमाइयो भने 25 को 25 हुन्छ, उता गएर कमाइयो भने 25 कमाइयो भने 40 हुन्छ भन्ने खालको उत्तर दिँदाखेरि त्यसो भए त बढी पैसाको लोभमा गएको होइनस् भन्ने खालको कुरा गरिएको छ। त्यो बढी पैसाको लोभमा विदेशिनु ठिक छ कि छैन भन्ने खालको कुराहरूतिर चाहिँ त्यो चरित्रको विचार अथवा भनाइतिर पनि कहिलेकाहीँ केन्द्रित गरेर प्रश्न सोध्न सकिन्छ। त्यसमा पनि हामीले विचार गर्नुपर्ने कुरा रहन्छ। त्यस्तै कहिलेकाहीँ कस्तो भन्दाखेरि चरित्र मार्फत प्रदान गर्न खोजिएको सन्देश, कुनै एउटा चरित्र राखिएको हुन्छ, त्यो मार्फत लेखकले राख्न खोजेको सन्देश के हो। माउजङ बाबु साहेबको कोट कथाका चरित्र अथवा पात्र माउजङ बाबु साहेबबाट लेखकले दिन खोजेको सन्देश के हो भन्ने खालको प्रश्नहरू तर्कसहित उत्तर लेख्नुहोस् भन्ने खालको प्रश्न सोध्न सकिन्छ। त्यो पात्रको माध्यमबाट दिन खोजेको सन्देशलाई कहिलेकाहीँ हामी मनोवादमै कुरा गरौँ। जस्तै म पनि सक्छु भन्ने मनोवाद छ, त्यो म पनि सक्छु भन्ने मनोवादको पात्र चाहिँ त्यहाँको प्रयोग भएको पात्र कुमारलाई हेरौँ। त कुमार अपाहिज छ, शारीरिक रूपले ऊ अशक्त छ, तैपनि ऊ चाहिँ के त भन्दाखेरि प्रतिस्पर्धात्मक पढाइ लेखाइको क्रममा विभिन्न किसिमका चाहिँ अब बौद्धिक प्रतिस्पर्धात्मक क्षेत्रमा चाहिँ ऊ चाहिँ प्रथम स्थान हासिल गर्न पनि सफल भएको त्यहाँ उल्लेख गरिएको छ। त त्यस्ता किसिमका चरित्रको मार्फतबाट प्रदान गर्न खोजेको सन्देश के हो हैन। म पनि सक्छु मनोवादको चरित्र अथवा पात्र कुमारको माध्यमबाट प्रदान गर्न खोजेको सन्देश के हो भन्ने खालको तर्कहरू सहितको उत्तर लेख्नुहोस् भन्ने खालको प्रश्न आयो भने हामीले के त भन्दा त्यो चरित्र
शारीरिक रूपले कमजोर भए पनि ऊ मानसिक अथवा बौद्धिक रूपले कमजोर छैन भन्ने खालको जुन देखाउन खोजिएको छ, त्योबाट हामीले के बुझ्न सक्छौँ भन्दाखेरि मान्छे शारीरिक रूपले कमजोर होला अथवा धन सम्पत्तिमा गरिबै छ कमजोर होला, तथापि पनि प्रतिभा अथवा मेहनत गर्यो भने आफ्नो प्रतिभाको माध्यमबाट मान्छेले चाहिँ के त भन्दाखेरि सफलता हासिल गर्न सक्छ, बौद्धिक रूपले सफलता हासिल गर्न सक्छ। बौद्धिक पक्ष भनेको कुरा धन सम्पत्तिसँग अथवा शारीरिक पक्षसँग जोडिने कुरा होइनन् भन्ने खालको कुराहरू। त त्यस्ता खालका उत्तरहरू लेख्ने क्रममा हामीले हुनसक्छ नेपाली साहित्यभित्रैबाट जस्तो पारिजात जस्तो मान्छेलाई सम्झाउन सकौँला उत्तरको रूपमा आफ्नो तर्फबाट तर्क दिने क्रममा, अथवा झमक घिमिरे जस्ता खालका मान्छे सम्झाउन सकौँला नेपाली साहित्यभित्रैबाट। अलिकति बाहिर जाने हो भने जस्तै बाइरन जस्ता खालका, लर्ड बाइरन जस्ता खालका मान्छे सम्झाउन सकौँला हैन। विभिन्न खालका जस्तो अब हामीले चाहिँ वैज्ञानिकहरू, साहित्यकारहरू, विभिन्न खालका लेखकहरू, दार्शनिकहरू, विचारकहरू आदि इत्यादिलाई हामीले चाहिँ उदाहरणको रूपमा लिन सक्छौँ। त्यो हामीले हैन त्यस्ता खालका चाहिँ व्यक्तित्वहरूको उदाहरणबाट शारीरिक रूपले कमजोर भएको मान्छेले पनि गर्न सक्छ है, केही गर्न सक्छ भन्ने खालको कुरा त्यसमा दिन खोजेको सन्देश त्यतातिर भएको हुनाले ती किसिमका कुराहरू राख्न सक्छौँ। त कहिलेकाहीँ चरित्रको माध्यमबाट थाहा पाउन सकिने लेखकीय भाव अथवा विचारका कुराहरू पनि सोधिन्छ। भन्न खोजेको कुनै एउटा पाठमा प्रयोग भएको पात्र अथवा चरित्रलाई राखेर त्यो पात्रको माध्यमबाट लेखकले कस्तो खालको चाहिँ विचार प्रस्तुत गर्न खोजेका हुन्। हुन त समग्रमा भन्नुपर्दाखेरि लेखकले कुनै पनि पाठ लेख्नुको तात्पर्य भनेको नै उसको आफ्नो विचार अभिव्यक्त गराएको, त्यो पात्र मार्फत, त्यो चरित्र मार्फत उसले आफ्नो विचारलाई अभिव्यक्त गराएको, समाज यस्तो छ, समय यस्तो छ भन्ने खालको कुराहरू त्यहाँ देख्न खोजेको। त त्यही कुरालाई चाहिँ के त भन्दाखेरि कहिलेकाहीँ कसरी सोध्न सकिन्छ भन्दा त्यो चरित्रको माध्यमबाट लेखकले दिन खोजेको लेखकीय भाव अथवा लेखकको विचार कस्तो देखिन्छ भन्ने खालका प्रश्नहरू पनि आउन सक्छ। त्यसो भएको हुनाले मैले यहाँ प्रश्नहरू यसरी सोध्न सकिन्छ है भन्ने खालको कुराहरू गर्दैछु अहिले, उत्तर यसरी लेख्ने भन्दा पनि यस्ता खालका प्रश्नहरू हुन सक्छन्। यस्ता खालका प्रश्नहरूको सन्दर्भमा हामी कसरी मानसिक रूपमा आफूलाई तयार गर्ने त भन्ने कुरा चाहिँ म यहाँ अहिले भाइ बहिनीहरूलाई गर्दैछु। भाइ बहिनीहरू यसमा चाहिँ अझै केही समस्या छ, कुनै किसिमको त्यस्तो खालको चाहिँ आफूलाई जिज्ञासा लागिरहेको छ भने कृपया ती जिज्ञासाहरू राख्नको लागि, जिज्ञासाहरूको लागि चाहिँ अप्ठ्यारो मान्नु पर्दैन। भाइ बहिनीहरूले जानकारी पाइसकेको छौ, यो चाहिँ भातगाउँ टेलिभिजन मार्फत प्रसारण भएको यो कार्यक्रम युट्युबमा, फेसबुक पेजमा पनि हेर्न सकिन्छ। त्यहाँ हेर्ने क्रममा हामीले जस्तै अब भक्तपुर नगरपालिका नगर शिक्षा शाखाको चाहिँ फेसबुक पेजमा आफ्ना विचारहरू कमेन्टको रूपमा लेखिदियो भने पनि हामीले त्यो कुरालाई चाहिँ के त भन्दाखेरि प्राप्त गर्न सक्छौँ। यसमा आफ्नो थप जिज्ञासाहरू केही त्यस्तो खालको चाहिँ आफ्नो चाहिँ छ प्रश्नहरू केही छ अथवा यो कुरा चाहिँ मैले अझ स्पष्ट हुन पाइनँ भन्ने खालको छ भने राख्न सकिन्छ। त्यतातिर पनि भाइ बहिनीहरूले सोच्न सकिन्छ है। मैले यो पनि जानकारी गराएँ। त्यस्तै गरी प्रश्नहरू सोध्ने क्रममै तार्किक प्रश्नोत्तरका लागि अर्को यस्तो किसिमको प्रश्नहरू पनि सोध्न सकिन्छ। जस्तै भाषा शैली, विचार, उद्देश्य तथा अन्य पक्षको सम्बन्धमा, जस्तो अघि चरित्रको कुरा गऱ्यौँ हामीले, चरित्रबाट पनि प्रश्न सोध्न सकिन्छ। चरित्रबाट मात्रै प्रश्न सोधिँदैन, कहिलेकाहीँ हामीले विभिन्न किसिमका जस्तो अब 7वटा प्रदेशका चाहिँ एससीका पुराना क्वेसनको चाहिँ कलेक्सनमा हेर्ने हो भने त्यो थाहा पाउन सक्छौँ कि भाषा शैलीका प्रश्नहरू पनि सोध्न सकिन्छ, विचारका पनि, उद्देश्यको कुरा अथवा अन्य पक्ष भन्न खोजेको छु। जस्तै यहाँ म यहाँ केही उल्लेख गर्न चाहन्छु। जस्तै सम्बन्धित पाठमा प्रयुक्त भाषा शैलीबाट पत्ता लगाउन सकिने सामाजिक, आर्थिक, राजनीतिक, जातीय, भाषिक आदि पक्षहरू। त्यो पाठमा जुन पात्रलाई, जुन चरित्रलाई जस्तो किसिमको संवाद बोल्न लगाइएको छ, त्यो संवादको माध्यमबाट चाहिँ कहिलेकाहीँ के त भन्दाखेरि त्यो समय कहिलेको, समाज कहिलेको। जस्तै मैले यहाँनिर लक्ष्मीपूजा कथालाई सम्झन चाहेँ। लक्ष्मीपूजा कथामा के भनेको छ भन्दाखेरि जस्तै त्यहाँ 1 आना 2 आना 5 आना यस्ता किसिमका चाहिँ पैसामा 1 आना 2 आना 5 आनासम्मका कुराहरू पनि गरिएको छ। जस्तै लालले नै त्यहाँ पहिला पचनी, त्यस पछाडि यति यति पैसा निकाल्यो, यसरी पूजा गर्यो भन्ने खालको कुरा राखिएको छ नि। अथवा जुवामा चाहिँ यसरी 25 पैसा जितेको, जितौरी 1 मोहर दिएको आदि इत्यादि खालका कुराहरू छन्। त ती कुराहरू हेर्दाखेरि त्यो बेलाको समाज कस्तो खालको त, त्यस बेलाको आर्थिक सामाजिक स्थिति कस्तो हो त, यो कहिलेतिरको कुरा हो त यो। अहिले त हामी जस्तो 1 आना 2 आना 5 आना यस्ता खालका कुराहरू त अब कथामा मात्रै सीमित भएको अवस्था छ।
अहिले त 5 रुपियाँ पनि लगभग सामान्य रूपमा भन्नुपर्दाखेरि साना केटाकेटीलाई चाहिँ टिका लगाएर 5 रुपियाँ दियो भने पनि खुसी हुँदैन। अहिलेको समय त्यस्तो छ। जा अब 5 रुपियाँ दिएको भन्ने खालको अवस्था छ भने त्यहाँ चाहिँ 5 आनाको कुरा गरिएको छ। त त्यस्तो किसिमको त्यो जुन परिवेश राखिएको छ त्यो भनेको अर्थ के त भन्दाखेरि त्यहाँ त्यति बेलाको समाजको सामाजिक अवस्था, आर्थिक अवस्था, राजनीतिक अवस्था, जातीय अवस्था, भाषिक अवस्था, कहिलेकाहीँ भाषा शैली पनि त्यस्तै प्रयोग गराइएको हुन्छ हैन। जस्तै त्यहाँ त्यही कथामा लक्ष्मीपूजा कथाकै कुरा गर्ने जस्तो त्यहाँ मान्चा, प्रेमचा भन्ने शब्द प्रयोग भएको छ। त्यो चा भन्ने शब्द राख्नुको तात्पर्य के हो? लाल, मान, प्रेम भनिएको भए हुन्थ्यो हैन। त्यो शब्दहरू राखेर त्यहाँ कस्तो किसिमको समाजको चाहिँ त्यहाँ चाहिँ अपेक्षा गरिएको अथवा कस्तो किसिमको समाजको चाहिँ त्यहाँ परिवेशको कुरा राखिएको हो त, कुन समाज हो त त्यति बेलाको कथाको भन्ने खालको कुराहरू हामीले बुझ्न सक्छौँ। एकातिर कथाकार गोविन्दबहादुर मल्ल गोठाले हैन, लेखकको चाहिँ आफ्नो एउटा फेरि हेर्नु पर्यो। दोस्रो कथामा प्रयुक्त भाषा शैलीलाई हेर्नु पर्यो, शब्दहरूलाई हेर्नु पर्यो। त्यसरी हेर्दै गर्ने क्रममा हामीले चाहिँ के त भन्दा त्यति बेलाको अवस्था थाहा पाउन सक्छौँ। त्यो अब त्यहाँ हुन त तिहारको प्रसङ्ग भएर पनि हुनसक्छ, जुवा तास खेलेका धेरै चाहिँ त्यस्ता खालका प्रसङ्गहरू राखिएको छ। पटकाहरू यताउता पड्काएका कुराहरू पनि केही छन्। अनि के त भन्दाखेरि सिपाहीदाईहरू चाहिँ त्यहाँ चाहिँ आफ्नो काममा लागि नै रहेको अवस्था पनि छ। त त्यसले के जनाउँछ भन्दाखेरि त्यहाँ भएका पात्रहरू, भएका चरित्रहरू मध्येमा को कति मान्छे कस्तो किसिमको पेसामा छ, कस्तो किसिमको अवस्था छ त। त्यही कथा कुरा गर्ने भने जस्तो लालकी आमा असाध्यै बिरामी परेर बसेकी छ, तर त्यहाँ कसैले वास्ता गरेको अवस्था छैन। सहर बजारमा बसेको मान्छे चाडबाडको समयमा एउटा बिरामी मान्छेलाई वास्ता गर्ने मान्छेसम्म छैन। त्यही लाल यसो बेला बखतमा आइपुग्छ, घरमा आइपुग्छ, घरमा केही छ कि भन्छ, खानेकुरा यसो खोज्छ, त्यस पछाडि भएको जे आमाले जे दिन्छन् त्यही खान्छ। आमाले खाइनन् उतातिर उसलाई फेरि मतलब पनि छैन, उसलाई त्यही खेल्ने मतलब मात्रै छ। त केटाकेटी पनाको कुरा छ, त्यसमा बाल मनोविज्ञानका कुराहरू छन्। केटाकेटी कस्तो खालको कुरा हो, ती कुराहरू चाहिँ दिन खोजिएको भएको हुनाले ती खालका कुराहरूलाई त्यसमा प्रयुक्त भाषा शैलीबाट पत्ता लगाउन सकिन्छ। यस्ता खालका भाषिक कुरा, आर्थिक कुरा, राजनीतिक कुरा, सामाजिक कुरा, जातीय कुरा, यी कुराहरू पनि हामीले पत्ता लगाउन सक्छौँ। तार्किक उत्तर लेख्ने क्रममा यो कुरा हामीले विचार गर्नुपर्छ। दोस्रो, सम्बन्धित पाठका माध्यमबाट थाहा पाउन सकिने लेखकीय विचार, त्यो पाठमा नै के चाहिँ लेखकले दिन खोजेको हो त, भन्न खोजेको के हो। लेखकीय विचार भन्नको तात्पर्य लेखकले त्यहाँबाट हामीले दिन खोजेको कुरा के हो। जस्तो क्लारा जेटकिन हामीले जीवनी पढेका छौँ। क्लारा जेटकिनको जीवनीमा राखिएका कुराहरूबाट हामीले बुझ्नुपर्ने अथवा हामीले दिन खोजेको कुरा के, त्यो लेखकीय विचार कुरा के। जस्तै त्यहाँ समाजवादीहरूलाई जर्मनमा चाहिँ त्यति बेला चाहिँ लखेटिएको कुराहरू छ। पछि फेरि चाहिँ जर्मनमा चाहिँ समाजवादीहरू नै अभ्युदय भएर आएको अवस्था छ हैन। अन्तर्राष्ट्रिय महिला दिवस चाहिँ त्यहाँ सुरुवात गर्ने कसरी भन्ने खालको कुराहरू छ। क्लाराले भएका सङ्घर्षका कुराहरू छन्, क्लाराको बहुविवाहका कुराहरू छन्। यी सबै कुराहरूबाट के त भन्दाखेरि कस्तो किसिमको त्यो परिवेश त्यहाँ राख्न खोजिएको छ, त्यो पात्र राख्न खोजिएको त। क्लारा भनेको त यथार्थ पात्र हो, त्यो कुनै फेरि काल्पनिक कथाको पात्र जस्तो होइन। तथापि पनि जीवनी, त्यो जीवनीबाट हामीलाई दिन खोजेको सन्देशका कुराहरू, त्यो कुरालाई हामीले के त भन्दाखेरि एउटा लेखकीय विचारको रूपमा लिन सक्छौँ। कि जस्तो जर्मनमा तत्कालीन समयमा चाहिँ समाजवादीहरूलाई लखेट्नुको कारण के हो, अथवा उनीहरूमाथि प्रतिबन्ध गराउनुको कारण के हो, अथवा त्यो ठिक थियो कि थिएन भन्ने खालका कुराहरू पनि कहिलेकाहीँ के त भन्दा तर्कको रूपमा सोध्न सकिन्छ, है प्रश्नको रूपमा सोध्न सकिन्छ। त्यसो भएको हुनाले त्यो लेखकीय विचारतिर पनि ध्यानकृष्ट हुनु पर्यो। त्यहाँनिर के त भन्दाखेरि क्लाराप्रति सकारात्मक भावना राखेर त्यो जीवनी लेखिएको छ। क्लाराको नकारात्मक पक्षको कुरा लेखिएको होइन। बहुविवाह नै गरेको प्रसङ्गमै पनि क्लाराले 2 पल्ट विवाह गरिन्, तथापि पनि के त भन्दाखेरि उनको चरित्रमाथि चाहिँ प्रश्न उठाउन खोजिएको होइन। त्यो एउटा बाध्यताको उपज हो, अथवा त्यो किसिमको एउटा चाहिँ मानवीय आवश्यकता पनि यस्तो किसिमको पनि हो, यस्तोमा बन्देज गर्नुहुन्न भन्ने किसिमका कुराहरू पनि त्यहाँ राख्न खोजिएको हो। त्यसो हुनाले ती किसिमका विचारहरूलाई पनि हेर्नुपर्छ। सम्बन्धित पाठको उद्देश्य कहिलेकाहीँ उद्देश्यसँग सम्बन्धित राखेर गर्न सकिन्छ, प्रश्न सोध्न सकिन्छ हैन। प्रत्यागमन कथाको चाहिँ उद्देश्य कस्तो खालको छ, अथवा त्यसमा प्रयोग भएको यथार्थवाद जुन हामीले भनेका छौँ नि, गुरुप्रसाद मैनालीको एउटा चाहिँ लेखकीय विचारमा लेखकीय सिद्धान्तको कुरा गर्नुपर्दाखेरि गुरुप्रसाद मैनाली भनेको नेपाली कथा साहित्यका प्रथम आधुनिक कथाकार, यथार्थवादी, सामाजिक कथाकार भनेका छौँ। त त्यो वादको कुराहरू, त्यो सिद्धान्तको कुराहरू सँगसँगै के देखिन्छ भन्दाखेरि त्यसको उद्देश्य, त्यसमा आदर्शोन्मुखता छ कि छैन, त्यसमा यथार्थता छ कि छैन, अथवा त्यसमा चाहिँ सामाजिकपन छ कि छैन, सामाजिक पक्ष छ कि छैन, त्योबाट चाहिँ दिन खोजेको त्यसको उद्देश्य कतातिर लक्षित हो, ती खालका कुराहरू पनि सोध्न सकिने प्रश्नहरूको रूपमा रहे। सम्बन्धित पाठबाट थाहा पाउन सकिने परिवेश अथवा भूगोल अथवा समयका कुराहरू,
परिवेश भनेपछि जहिले पनि दुईवटा कुरालाई एकदम ख्याल गर्नुपर्छ। एउटा चाहिँ स्थानको कुरा, एउटा चाहिँ समयको कुरा, कहिलेको कुरा हो, कहाँको कुरा हो भन्ने खालको कुरा। मैले अघि पनि भनिसकेँ, लक्ष्मीपूजा कथाको सन्दर्भमा त्यो 1 आना 2 आना 5 आनाका खालका कुराहरू आउने भनेको अहिलेभन्दा धेरै वर्ष अगाडिको कुरा हो। त्यो समयको हिसाबले हेर्दाखेरि नि त्यसो हो। त्यो भूगोलको कुरा गर्दाखेरि त्यहाँ चाहिँ प्रयोग भएका शब्दहरू त्यसले के जनाउँछ भन्दाखेरि बजार, सहर बजार, विशेष गरेर नेवार अरू बस्ती बढी भएको ठाउँ जस्तो मानिन्छ। भूगोल परिवेशका कुराहरू भए। त्यस्तै सम्बन्धित पाठमा प्रयुक्त भावको व्यवहारिक पक्ष कहिलेकाहीँ अलिकति के त भन्दाखेरि हामी अदृश्य पाराका कुराहरू भन्छौँ कि पाठहरू पढ्दाखेरि कतिपय कुराहरू सादृश्य हुन्छन्, देखिने खालका जस्तो हुन्छ, त कतिपय अलिकति लुकेका कुराहरू सोधिन्छ। पाठमा सरस्वती पढ्दा देखिँदैन अथवा भेटिँदैन, तर चाहिँ त्यो पाठमा त्यस्ता खालका भावको रूपमा लुकेर रहेका कुराहरू पनि हुन सक्छन्। ती कुराहरू पनि कहिलेकाहीँ हामीले सोध्न सक्छौँ अथवा त्यो किसिमका प्रश्नहरूको रूपमा आउन सक्छ। जस्तै हाम्रो समाजको एउटा विश्वास कस्तो खालको छ भन्दाखेरि कतिपय कुराहरूमा अब विश्वास, अन्धविश्वास त्यसलाई कसरी मान्ने। जस्तै टीका एकाङ्कीमा आमैले अब त्यो कमानसिंह चाहिँ आइपुगेन भनेर चिन्ता मानेको अवस्था, सुन्तलीले पनि त्यसै गरी चिन्ता मानेको अवस्थामा कालुले चाहिँ के छ भन्दा पिङ खेल्दै गरेको अवस्थामा त्यहाँ पिङ खेल्दै गर्दा उसले के भन्छ भन्दाखेरि जस्तै अब ऊ चाहिँ आइपुगेन भनेर आमैले भनिराखेको अवस्थामा आउँदै होलान्, उकालो चढ्दै होलान् भनेर उसले त्यो बोलेको संवादमा त्यहाँ आमै के भन्छन् भन्दाखेरि तेरो मुखमा चाहिँ गाईको दुध भात जाओस्, अनि सुन्तली भन्छन् बालकको चाहिँ मुखमा चाहिँ डाँक बसेको हुन्छ भन्छन्। त लक्षण यस्तो खालको लक्षण छ भन्ने खालको कुराहरू पनि हाम्रो समाजले के त भन्दाखेरि विश्वास गरिएका कुराहरू। कहिलेकाहीँ त्यस्ता खालका भावबाट कालुले आउँदै होलान्, उकालो चढ्दै होलान् भनेर बोलिएको संवादमा सुन्तलीले चाहिँ बालकको मुखमा डाँक बसेको हुन्छ भन्छन् भनेर बोलिएको संवाद छ। त्यो संवादले चाहिँ दिन खोजेको भाव के हो अथवा नेपाली समाजको चाहिँ कुरा के हो हैन, अथवा कस्तो किसिमको चाहिँ अवस्थालाई चाहिँ समाजको चाहिँ सांस्कृतिक पक्षलाई अथवा विश्वासको पक्षलाई कसरी उतार्न खोजिएको छ भन्ने खालका कुराहरू पनि कहिलेकाहीँ तर्कको रूपमा सोध्न सकिन्छ, सोधिएको पनि पाइन्छ। त्यसो हुनाले त्यस्ता खालका कुराहरू कहिलेकाहीँ यसो हेर्दाखेरि झिना मसिना जस्ता कुराहरू हुन्छन्, त्यस्तै खालका कुराहरूबाट पनि कुरा उठान गरेर प्रश्नहरू सोध्न सकिन्छ। उता लक्ष्मीपूजा कथामै पनि के छ भन्दाखेरि लालले के भन्छ कि आफ्नो बुवाले चाहिँ जुवा खेल्न जाने बेलामा पहिला चाहिँ धेरै पैसा हारेको, पछि चाहिँ आफूलाई छुवाएर चाहिँ त्यो जुवा खेल्न जाँदाखेरि चाहिँ पैसा धेरै जितेर आएको भनेर भनिसके पछाडि उसको बुवाले, उसको आमाले चाहिँ उसलाई चाहिँ असाध्य लक्षणे, त्यो छुकी भन्ने शब्द प्रयोग भएको छ। ती शब्दहरूले पनि त्यसको भाषागत जातीय परिवेशलाई जनाउँछ। खास गरेर नेवार सम्प्रदायमा अथवा नेवार समुदायमा चल्ने भाषा छुकी भनेर चाहिँ एउटा चाहिँ म चाहिँ एकदमै जाति खालको मान्छे अथवा लक्षणी मान्छे भन्ने खालको अर्थ लगाइएको छ। त्यसरी म साह्रै छुकी छु रे अथवा म चाहिँ साह्रै लक्षणको छु रे, मलाई छोएर त्यसरी चाहिँ पैसा लिएर गए पछाडि हाम्रो बाले चाहिँ धेरै पैसा जितेर आएका थिए रे भन्ने खालको सन्दर्भ पनि राखिएको छ। त्यो मान्छेलाई छोएर लाँदैमा कोही छुकी अथवा अछुकी हुने खालका कुराहरू त होइनन्, अथवा लक्षिणी अलक्षिणी भन्ने खालका कुरा त होइन। तर ती किसिमका चेतना स्तर, त्यति बेलाको समाजको त्यो चेतना स्तरका कुराहरू पनि कहिलेकाहीँ राख्न सकिन्छ, राखिएको हुन्छ। त्यसो भएको हुनाले त्यो भाव भनेको कुरा कस्तो हुन्छ भन्दाखेरि हेर्दाखेरि देखिँदैन, तथापि त्यो भित्र लुकेर बसेको अवस्था रहन्छ। समाज त्यहाँभित्र रहेको अवस्था हुन्छ, त्यसको भाषाशैली त्यहाँभित्र रहेको अवस्था हुन्छ, त्यहाँको परिवेश त्यहाँभित्र रहेको अवस्था हुन्छ ती शब्दहरूमा। त्यस कारण त्यस्ता खालका कुराहरू पनि कहिलेकाहीँ सोध्न सकिन्छ। त्यस्तै कहिलेकाहीँ सम्बन्धित पाठमा रहेको मानव चेतना र मानसिक पक्ष, मानव चेतना अथवा दया माया जस्ता कुराहरू के छन्, गरिबहरूप्रति वर्गीय रूपमा कस्तो किसिमको चाहिँ त्यहाँ सोचाइ राखिएको छ। जस्तै माउजङ बाबुसाहेबको कोट भन्ने कथाको कुरा गर्ने हो भने बाबुसाहेबले राजनीतिक परिवर्तन 2007 सालको राजनीतिक परिवर्तन भइसके पछाडि नै पनि जब देशमा प्रजातान्त्रिक सरकार गठन भइसके पछाडि नेपालगञ्जको एउटा कार्यक्रममा जाँदाखेरि मन्त्रीको चाहिँ आगमन हुने, मन्त्रीको आगमन हुने कार्यक्रममा आफू चाहिँ मन्त्रीलाई स्वागत गर्न जानुपर्ने सन्दर्भमा पनि उसले मन्त्रीलाई स्वीकार त गर्यो, तर के छ त भन्दाखेरि खुसी साथ स्वीकार गरेको अवस्था छैन। उसले चाहिँ बाध्यात्मक रूपले मन्त्रीको स्वागत गर्न जानु परेको अवस्था र त्यो बेलामा गर्मी बेलामा नेपालगञ्ज जस्तो ठाउँमा जाँदाखेरि पनि माउजङ बाबुसाहेब चाहिँ त्यहाँ चाहिँ के त भन्दाखेरि त्यो कोट लगाएरै गएका प्रसङ्गका कुराहरू राखिएको छ। यसो हेर्दाखेरि
यो मान्छे यस्तो बेलामा किन यसरी आयो भन्ने खालका मान्छेले हेर्ने मान्छेले देख्ने मान्छेले बाटोमा हेर्ने मान्छेले त्यस्तो खालको भनाइहरू राखेका कुराहरू समेत राखिएको छ। त त्यसले त्यो प्रसङ्गले त्यो के किसिमको मानसिक पक्ष अथवा मानव चेतनाका कुराहरू राख्न खोजेको छ त भन्दाखेरि राजनीतिक परिवर्तन देशमा भइसके पनि माउजङ बाबुसाहेब जस्ता मान्छेहरूले स्वीकार गर्न नसकेको आफ्नै राजनीतिक ढङढङीलाई आफ्नै चाहिँ जुन एउटा चाहिँ जङ्गबहादुरले सञ्चालन गरेको 104 वर्ष चाहने निरङ्कुश शासन थियो त्यसैको निरन्तरतालाई नै आफूले अझै म शासनमै छु भन्ने कल्पना गरेका कुराहरू समेत त्यहाँ राखिएको छ। उसले आफूलाई परिवर्तन गराउन नचाहेको कुरा परिवर्तन गर्नलाई उसलाई असाध्यै कठिन परेका कुराहरू पनि राखिएको छ। त्यसो हुनाले कहिलेकाहीँ त्यो मानव चेतनाका कुराहरू उसका मानसिक पक्षसँग सम्बन्धित कुराहरू माउजङ बाबुसाहेबले नेपालगञ्जको कार्यक्रममा मन्त्रीजीलाई स्वागत गर्न जाने क्रममा खुला हृदयले स्वागत गर्न नसक्नुको कारण अथवा त्यो कार्यक्रम जाँदाखेरि कोट लगाएरै जानुको साङ्केतिक तात्पर्य के हो, तर्कसहित उत्तर लेख्नुहोस् भन्ने खालको प्रश्नहरू आयो भने त्यस्ता खालका प्रश्नमा यो मानव चेतनाका कुराहरू मानसिक पक्षका कुराहरूलाई हामीले विचार पुर्याउनुपर्छ। त्यो विचार नपुर्याइकन हामीले त्यसको चाहिँ तर्कपूर्ण रूपमा उत्तर लेख्न सक्दैनौँ। त्यस्तै कहिलेकाहीँ के छ भन्दाखेरि ज्ञान विज्ञानसँगको तादम्यता अब प्रश्न राखिएको हुन्छ अथवा त्यो पाठमा राखिएको कुराहरू हुन्छ त्यसमा ज्ञान अथवा विज्ञानसँगको तादम्यता के छ त, कस्तो किसिमको तादम्यता त्यहाँ राखिएको छ। जस्तै हामी थाङ्का चित्रकला भन्ने पाठलाई हेर्न सक्छौँ। थाङ्का चित्रकलामा थाङ्का लेख्ने कुराहरू जुन तरिकाले थाङ्का लेखिन्छ थाङ्का चित्रकला जसरी तयार गरिन्छ भनेर भनिएको छ त्यसमा चाहिँ सरेस बनाउने कुराहरू अनि जस्तो अब त्यहाँ सुरुमा चाहिँ स्केच गर्ने क्रममा जस्तो खाइबाले चाहिँ स्केच गराउने कुराहरू त्यो कुरा लेखिएको छ। त त्यसमा जस्तो अब सरेसमा चाहिँ जनावरको अथवा जीवजन्तुको छालादेखि लिएर सुनसम्म प्रयोग हुने कुराहरू राखिएको छ नि त। त्यसले कस्तो किसिमको चाहिँ एउटा चित्रकलाको लागि सहयोग गर्न सक्छ भन्ने कुरा। अर्को रूपमा त्यसको चाहिँ के छ भन्दाखेरि बहुउपयोगिताका कुराहरू जस्तै जनावरका छाला आदि इत्यादि भनेको छ, कमेरो माटोको कुराहरू गरिएको छ। ती कुराहरू हाम्रो एउटा चाहिँ स्थानीय रूपमा कति प्राप्त हुन सक्छन्, उत्पादन हुन सक्छन्, कति हामीले बाहिरी बजारबाट खपत गर्नुपर्ने हुन्छ अथवा आयात गर्नुपर्ने हुन्छ, ल्याउनु पर्ने हुन्छ, झिकाउनु पर्ने हुन्छ। ती किसिमका कुराहरूलाई समेत विचार गर्नुपर्ने कुरा छ। र चित्रकला लेखनको कुराहरू गर्दाखेरि हाम्रो चाहिँ परम्परागत रूपले कहिलेदेखिबाट कसरी सुरुवात हुँदै आयो, खास गरेर चाहिँ तिब्बतीयन सम्प्रदायबाट चाहिँ नेपालमा चाहिँ त्यो भित्रिएको कुराहरू छ, त्यो कुन रूपमा नेपालमा भित्रियो, किन त्यसरी चाहिँ आयो, तिब्बतीयन कला चाहिँ नेपालमा त्यसरी चाहिँ किन भित्र्याइयो, यी किसिमका कुराहरू पनि हामीले त्यो सम्प्रदायसँग त्यहाँको भूगोलसँग त्यसको चाहिँ के त भन्दाखेरि तादम्यता राख्न सक्छौँ। त्यसो भएको हुनाले त्यो किसिमका कहिलेकाहीँ प्रश्नहरू पनि सोध्न सकिन्छन्। अथवा जस्तो हामीले पढेका छौँ डाक्टर सन्दुक रोहितको जीवनी, डाक्टर रोहितको जीवनीसँग सम्बन्धित उसमा चाहिँ ज्ञान विज्ञानसँग तादम्य हुने गरेर त्यहाँ चाहिँ प्रश्नहरू पनि सोध्न सकिन्छ। जस्तै रोहितको चाहिँ आविष्कारको रूपमा इन्ट्राओकुलर लेन्सका कुराहरू छन्, रोहिटेक्टोमीका कुराहरू छन्, अनि उनकै नाममा चाहिँ एउटा आकाशीय चाहिँ एउटा चाहिँ के त भन्दाखेरि पिण्डको नाम राखिएको कुराहरू छ। त्यस्ता खालका कुराहरू रोहितलाई चाहिँ धरतीदेखि लिएर अन्तरिक्षसम्म चर्चित बनाइएको छ। अब त्यो प्रसङ्गबाट पनि कहिलेकाहीँ प्रश्नहरू सोध्न सकिन्छ। रोहित चाहिँ पृथ्वीमा मात्रै होइन अन्तरिक्षमा समेत चाहिँ चर्चित छन्, तर्कसहित उत्तर लेख्नुहोस् भन्ने खालको कुराहरू आयो भने हामीले त्यति बेलाको त्यो पाठसँग सम्बन्धित उनको जीवनी पढ्दाखेरिका ज्ञान विज्ञानसँग तादम्य हुने किसिमका उत्तरहरू चाहिँ हामीले तयार गर्नुपर्ने अवस्था रहन्छ। त्यसो हुनाले तर्कको रूपमा गर्दाखेरि म फेरि पनि अघिको स्लाइडमा फेरि जान चाहेँ। एउटा चरित्रको सम्बन्धमा प्रश्नहरू सोध्न सकिन्छ यस्ता किसिमका। अर्को चाहिँ के त भन्दाखेरि भाषा शैली, विचार, उद्देश्य, अन्य पक्षसँग सम्बन्धित कुराहरू सोध्न सकिन्छ। यी दुवै पक्षसँग सम्बन्धित प्रश्नहरू आउँदाखेरि हामीले चाहिँ के त भन्दाखेरि उत्तर लेख्ने क्रममा त्यो सम्बन्धित पाठलाई, त्यो सम्बन्धित विषयवस्तुलाई असाध्यै ध्यान पुर्याएर लेख्नुपर्ने हुन्छ। अब त्यसो भए उत्तर कसरी लेख्ने त, यो त अहिलेसम्म प्रश्नहरू यसरी सोध्न सकिन्छ भन्ने खालको कुराहरू आयो भने अब त्यस्ता खालका प्रश्नहरू आउँदाखेरि उत्तर कसरी लेख्न सकिन्छ, चरित्रसँग सम्बन्धित उत्तर लेखनमा हामीले के कस्तो गर्ने, कसरी लेख्न सकिन्छ, यो कुराहरू भाइ बहिनीहरू टिपोट पनि गर्दै जाँदा नि राम्रो हुन्छ। भ्याएसम्म टिपोट गर्दै जानु। जस्तै अब चरित्रको उपस्थिति कस्तो खालको छ भन्नको मतलब त्यो चरित्र वर्गगत हो कि व्यक्तिगत हो, कस्तो छ त्यो कुरालाई हामीले थाहा पाउनु पर्यो। वर्गगत भन्नाले त्यसले कुनै समुदाय जनाउँछ, कुनै चाहिँ एउटा चाहिँ के त भन्दाखेरि
जातिलाई अथवा भाषिक क्षेत्रलाई, स्थानलाई, कुनै भूगोललाई अथवा धनी अथवा गरिब भन्ने जस्तो पक्षलाई जनाउँछ कि कुनै व्यक्ति मात्रै हो। जस्तै लक्ष्मीपूजा कथाको पात्र लालको कुरा गर्ने, लालको आमाको कुरा गर्ने भने ऊ व्यक्ति होइन, त्यहाँ वर्गगत कुरा हो। गरिबहरूको जिन्दगी यस्तो हुन्छ है, गरिबहरूले चाडबाड मनाउने क्रममा यस्तो किसिमको चाहिँ हन्डर खेप्नुपर्छ है भन्ने खालको कुरा छ। त्यो लाल भनेको त्यो एउटा व्यक्ति नभइकन वर्ग हो। माउजङ बाबुसाहेबको कोटको कुरा गर्ने भनेदेखि बाबुसाहेब जस्ता खालका मान्छेहरू के त भन्दाखेरि उनीहरूको एउटा चाहिँ त्यो ठुलो किसिमको चाहिँ के भन्छ घराना भन्छ नि, त्यो चाहिँ ठुलो खलकका कुराहरू, ठुलो वंशका कुराहरू गर्ने खालका कुराहरू हुन्छन्। त्यसो हुनाले त्यस्ता खालका पात्रले बोकेका कुराहरू के हुन्छन् त भन्दाखेरि वर्गगत कुराहरू रहन्छन्। जस्तै अब प्रत्यागमन कथामा नयाँ दुलहीको कुरा छ। नयाँ दुलहीको कुरा गर्दाखेरि चाहिँ ती नयाँ दुलही चाहिँ के त भन्दाखेरि वर्गगत भन्दा नि व्यक्तिगत खालकी छन्। कतिपय महिलाहरूको स्वभाव यस्तो हुन्छ है, घरमा चाहिँ अटेरी गर्ने खालको, माइतीको धाक लगाउने खालका, लोग्नेलाई भड्काउने खालका, घरमा चाहिँ अब देउरानी जेठानी अथवा चाहिँ यस्तो भनौँ न जेठाजु आदि इत्यादिसँग चाहिँ असाध्यै खराब व्यवहार गर्ने खालका यस्ता खालका पनि चरित्रहरू हुन सक्छन्। यस्ता खालका चरित्र भएका आइमाईको कारणले गर्दाखेरि घर परिवार भताभुङ्ग हुनसक्छ है भन्ने खालको कुरा छ। त्यो नयाँ दुलही चाहिँ व्यक्तिगत चरित्र हो। सबै आइमाईहरू त्यस्तै हुन्छन् भन्न खोजेको होइन, सबै चाहिँ बुहारी मान्छे त्यस्ता हुन्छन् भन्न खोजेको होइन, तर कतिपय त्यस्ता हुन्छन्। कतिपयमा लागु हुने कुरालाई व्यक्तिगत मानिन्छ, सबैतिर लागु हुन सक्ने कुराहरूलाई वर्गगत मानिन्छ। यी खालका कुराहरूलाई पनि याद गर्नुपर्छ। त्यो चरित्रको प्रधानतामा जस्तो मुख्य सहायक गौण कस्तो हो, कथा अथवा नाटक आदि इत्यादिमा सुरुदेखि अन्त्यसम्म त्यही चरित्र चाहिँ रहेको छ, उसको प्रमुख भूमिका छ भने त्यो मुख्य पात्र हुन्छ। त्यसलाई सहयोग गर्ने खालको सहायक पात्र हुन्छ, नभए पनि हुने खालको पात्र चाहिँ गौण पात्र हुन्छ। जस्तै हामीले टिका एकाइमा भन्नुपर्दाखेरि जस्तो आमाई, सुन्तली, कमानसिंह, कालु, यो चारवटामा आमाई र कमानसिंह चाहिँ मुख्य पात्रको रूपमा छन्, सुन्तली सहायक पात्रको रूपमा छ, कालु भनेको गौण पात्रको रूपमा प्रयोग भएको छ। त्यो कस्तो खालको छ, त्यसको चारित्रिकता कस्तो खालको छ, त्यो चरित्रको चारित्रिकता जस्तो असल हो कि खराब हो, ठिक हो कि बेठिक हो, कस्तो खालको छ त्यो पछि हेर्नु पर्यो। चरित्र मार्फत बोकाइएको लेखकीय विचार, त्यो चरित्रबाट लेखकले कस्तो खालको विचार दिन खोजेका छन्, त्यो विचारको पक्षलाई पनि विचार गर्नु पर्यो। चरित्र चित्रण गर्दाखेरि आमैको चरित्रमा दिएको विचार, आमैले बोलेका संवाद र कालुले बोलेका संवाद त पक्कै पनि उस्तै छैन, किनभने त्यो लेखकीय विचार पात्र मार्फत लेखकले चाहिँ बोकाएको हुन्छ। आफैले त बोल्दैन, लेखकले पात्रलाई बोल्न लगाएको हुन्छ। त्यसो भने पात्रलाई बोल्न लगाइएको हुनाले ऊ मार्फत प्रस्तुत गरिएको हुनाले बोकाइएको भन्ने खालको यो शब्द हो। चरित्रमा रहेको चरित्र दोष अथवा त्यसबाट पर्न गएको असर, चरित्रको चाहिँ गल्ती, मिस्टेक के छ त, उसको गल्ती के छ त, उसको कमजोरी के छन्, त्यसले के असर पारेको छ। जस्तो अघि मैले जन्मभूमि कथाको कुरा गरेँ, विभीषणको चरित्रमा पनि केही दोष त देखियो, किनभने आफ्नो दाजुलाई चाहिँ उसले चाहिँ के गर्यो भन्दाखेरि विश्वासघात गर्यो। अर्का दुश्मन, उसको दाजुको चाहिँ दुश्मन अथवा रामको पक्षमा रहेर चाहिँ ऊ चाहिँ लडाइँ लड्यो। तर त्यसबाट असर पर्न के गयो त भन्दाखेरि लङ्कामाथि रामको विजय हासिल हुन गयो। लङ्का आफ्नो देश चाहिँ हार्न पुग्यो। विभीषणको राज्य त थियो, भलै रावणको विचार सही थिएन, उसको व्यवहार सही थिएन, त्यो छुट्टै कुरा, तथापि असर त्यस्तो पर्न गएको कुराहरू छन् भने ती खालका कुराहरू, चरित्रमा रहेका दोषका कुराहरू, त्यसबाट पर्न गएको असरका कुराहरू के कस्तो छ। प्रत्यागमन कथाको नयाँ दुलहीबाट चाहिँ पर्न गएको अथवा रामुको चरित्रमा भएको दोषले गर्दाखेरि के असर पर्न गयो, ती खालका कुराहरू पनि कहिलेकाहीँ सोध्न सकिन्छ। ती खालका कुराहरूलाई उत्तरको रूपमा लेख्नु पर्यो। चरित्रमाथिको भूमिका निर्वाह सम्बन्धी प्रश्नमा चरित्र असल भए सोको समर्थन गर्दै र खराब भए आफूले भए त्यसो नगरी यसो गर्ने थिएँ भनी जवाफ लेख्नुपर्छ भन्नु यहाँ राखिएको छ। तात्पर्य के हो भन्दाखेरि प्रत्यागमन कथाको पात्र रामुको ठाउँमा तपाईँ हुनुभए के गर्नुहुन्थ्यो भन्ने खालको प्रश्न आयो भने यस्तो खालको प्रश्नमा कि रामुले यो ठिक गरेका छन्, उनले गरेका ठिकका कामहरूमा समर्थन गर्ने, म पनि त्यसै गर्थेँ भन्ने खालका कुराहरू लानु पर्यो। उनका कमजोरीहरूमा चाहिँ जस्तो रामुले चाहिँ दाजुभाउजूको घर छोडेर त्यसरी चाहिँ आफ्नो श्रीमतीको कुरामा लागेर घर छोडेर जानु हुँदैन थियो, त म भए चाहिँ यसरी जान्न थिएँ। श्रीमतीले त्यस्तो खालको प्रस्ताव राखे पनि उनलाई सम्झाउने बुझाउने काम गर्थेँ होइन, उनले नटेरेमा बरुदेखि उनलाई चेतावनी दिन्थे आदि इत्यादि कुराहरू हामीले राख्नुपर्छ। तर के त भन्दाखेरि खराब भएदेखि चाहिँ आफू त्यसो नगरिकन यसो गर्थेँ भनेर असल खालको कुराको त्यहाँ चाहिँ सुझावको रूपमा अथवा यसो गर्थेँ भन्ने खालको कुराहरू राख्नुपर्छ। त्यो चाहिँ चरित्रसँग सम्बन्धित प्रश्नहरू आउँदाखेरि। भाषा शैली, विचार अथवा अन्य पक्षसँग सम्बन्धित प्रश्नहरू आउँदाखेरि के त भन्दाखेरि मुख्य पात्र हो कि सहायक पात्र हो कि त्यो कुन पात्र मार्फत बोल्न लगाइएको संवाद हो, त्यसको आधारमा भाषा शैलीको कुरा लेख्नुपर्छ। किन मुख्य पात्रले बोलेका संवादबाट बढी प्रभाव त्यहाँ चाहिँ जम्छ कथा अथवा नाटक आदि इत्यादिमा भने सहायक पात्रबाट त्यसको सहयोग मात्रै मिल्न जान्छ,
त्यसको चाहिँ कथानकलाई नै परिवर्तन उसले गराउन सक्दैन। समाजमा प्रयुक्त केही शब्दका माध्यमबाट समाजको सामाजिक आर्थिक राजनीतिक आदि भेदबारे जानकारी पाउन सकिन्छ भने छ। जस्तो मैले अघि पनि भने छुकी भन्ने शब्द प्रयोग भएको त्यो लालको चाहिँ चरित्रबाट हैन। त्यस्तै गरेर चाहिँ त्यो के त भन्दाखेरि त्यो बालकको मुखमा चाहिँ डाँक बसेको हुन्छ भन्ने खालको शब्दहरू प्रयोग भएको त्यस्ता खालका कुराहरूबाट त्यहाँको त्यति बेलाको सामाजिक आर्थिक राजनीतिक यस्ता खालका पक्षहरू दुआना पाँचआना आदि इत्यादि खालका जुन कथामा प्रयोग भएका शब्दहरू छन् त्यसले आर्थिक अवस्था कस्तो समाजको ती कुराहरू जानकारी दिलाउन सकिन्छ। पात्र अथवा चरित्रका लवज वेशभूषा आदिबाट तत्कालीन समाज एवं त्यहाँको सिङ्गो परिवेश थाहा पाउन सकिन्छ। कस्तो खालको बोलीचाली छ, कस्तो खालको उसले चाहिँ लुगा कपडा लगाएको छ अथवा वेशभूषा कस्तो खालको छ, त्यसबाट पनि समाज कस्तो खालको रहेछ त, अथवा अलिकति गरिब खालको हो कि थिचोमिचोमा परेको हो कि अलिकति सामन्ती खालको संस्कारको हो कि हैन। माउजङ बाबु साहेबको कोटको कुरा गरेँ, कोटमा आइरन गर्नको लागि कलकत्तासम्म पुर्याएका प्रसङ्गहरू छन् त्यहाँ त्यो कथामा। एउटा कोटमा आइरन गर्नु पर्यो भने कलकत्तासम्म लानुपर्ने त खास कुरा हुँदैन। त त्यो के त भन्दाखेरि असाध्यै उच्च सम्भ्रान्त परिवार, अलिकति धाकधक्कु लगाउने खालको अवस्थाको त्यो किसिमका कुराहरू पनि हामीले थाहा पाउन सक्छौँ। प्रयोग गरिएका पात्र, तिनको संवाद, लवाई आदिका माध्यमबाट सामाजिक जातीय वर्ग चेतना स्तर आदि पनि थाहा पाउन सकिन्छ। त्यसो हुनाले पात्रलाई हेर्नु पर्यो। पात्रलाई चरित्रमा मैले अघि सुरुवातमै यहाँ भनेको छु पात्र र चरित्रको कुरा। पात्र र चरित्रमा रहेका भिन्नताका कुराहरूलाई पहिला विचार गर्नु पर्यो। त्यसबाट चाहिँ उसमा कस्तो तरिकाले त्यो भाव बोकाइएको छ त्यो कुरालाई हामीले हेर्न सक्यौँ भने मात्रै के त भन्दाखेरि यो चरित्र चित्रणका कुराहरू लेख्न सक्छौँ अथवा तर्कसहित लेख्न सक्छौँ। त अब तार्किक उत्तर लेख्दाखेरि अन्य विचारणीय पछि के छन् त भन्दाखेरि उत्तर लेख्दाखेरि केवल पाठमा रहेका कुरालाई मात्र नलेखे आफ्नो विचार पनि राख्नु पर्यो। अब भने जस्तो तार्किक पाठमा यसो छ यसो छ यसो छ भनेर पाठको मात्रै त्यो पुनरावृत्ति गरे जस्तो खालको हैन, यो अङ्ग्रेजी शब्दमा भन्छ नि रिन्यारेसन भने जस्तो, त्यो फेरि त्यही मात्रै जे छ त्यही मात्रै दोहोऱ्याउने त्यो होइन। त्यसमा आफ्नो विचार के हो त्यो पनि राख्नु पर्यो। दोधारे अथवा दुई अर्थी भाव जनाउने किसिमको उत्तर लेख्नु हुँदैन। अथवा पढ्ने मान्छेले यो भन्न खोजे के हो भनेर उसले गम्ने खालको होइन। आफूले लेखेको उत्तरमा स्पष्टता छ छैन सोको विचार पुर्याउनु पर्यो। स्पष्ट रूपमा आफ्नो भाव राख्नुपर्छ। तर्क भनेको नै आफ्नो विचार भएकाले पाठको प्रभावभन्दा आफ्नो विचारको प्रभावलाई माथि राख्नु पर्यो। अर्थात् पाठले जे विचार राखेको छ त्यो विचारभन्दा आफ्नो विचारमाथि आउनुपर्छ है। भन्न खोजेको तर्क राख्दाखेरि चाहिँ पाठको आधारमा राख्ने हो, तर पाठले राखेको विचारलाई आफ्नो विचारले चाहिँ ठ्याक्कै एक प्रकारले भन्नुपर्दाखेरि छोप्न सक्नु पर्यो। त्यो खोल हाले जस्तो कि कपडाहरूमा जस्तो तकियाहरूमा खोल हाले जस्तो तरिकाले राख्नु पर्यो। त्यो खोलभन्दा तकिया बाक्लो हुन्छ, तथापि पनि खोल हालिसकेपछि त्यो चाहिँ झन् राम्रो देखिन्छ भने जस्तो खालको आफ्नो विचारले त्यसलाई ढकाउन सक्नु पर्यो। आफ्नो विचार स्पष्ट रूपमा राख्न सक्नुपर्छ। त्यो किसिमका कुराहरू छन्। र यो कुराहरू गर्दै मैले यहाँ नमुनाको रूपमा 3वटा प्रश्नहरू राखेको छु। यो 3वटा प्रश्नहरू भाइ बहिनीहरूले सार्नु होला। जस्तै प्रत्यागमन कथाको पात्र रामुले घर छाडेर आफ्नै दुलहीसँग जानु तथा आफ्नो छोराको पास्नीमा दाजुभाउजूलाई समेत नबोलाउनु के कति कारणले उचित अथवा अनुचित थियो, तर्कसहित जवाफ लेख्नुहोस् भनेर चाहिँ यस्तो खालको प्रश्नहरू आउँदाखेरि त्यो चरित्रको कुराहरू आयो। कस्तो किसिमको चरित्र के हो हैन। अब उसले बोलाउनु ठिक थियो कि ठिक थिएन कि, किन उचित थियो भने किन, अनुचित थियो भने किन। त्यो यो उत्तर लेख्दाखेरि अलिकति के कुरा चाहिँ विचार गरौँ भने लेखकको भावनातिर विचार गरौँ है। लेखकले बोलाएको, लेखकले बोकाएको विचारतिर ध्यान दिनुपर्छ भन्ने अघि पनि हामीले चर्चा गरिसक्यौँ। लेखकको विचार चाहिँ यस्तो खालको कुरालाई उचित मानेको छैन, अनुचितै मानेको छ है। त्यसो कारणले त्यसलाई अलिकति त्यो सन्दर्भमा जानुपर्छ। तर्क लेख्दाखेरि आफ्नो कुरा राख्ने त भने आफूलाई जे लाग्छ त्यही लाग्ने त्यो चाहिँ होइन। अलिकति विचार गर्नुपर्छ। पाठको उद्देश्य, पाठको चाहिँ लेखकको चाहिँ विचार भावलाई चाहिँ असाध्यै ख्याल गर्नुपर्छ। लेखकको भावभन्दा फरक पर्न गयो भने त्यो चाहिँ फेरि पनि त्यहाँ अङ्क पाउने सम्भावना चाहिँ हुँदैन। टीका एकाङ्कीका माध्यमबाट लेखकले समग्रमा के कस्तो सन्देश दिन खोजेका होलान्, आफ्नो तर्कसहित उत्तर लेख्नुहोस् भने। अब समग्रमा भने पछाडि त्यहाँको भाषा शैलीका कुराहरू, भावका कुराहरू हुनसक्छ, त्यहाँको आर्थिक सामाजिक अवस्थाका कुराहरू हुनसक्छ, विदेश जाने जुन किसिमको परम्परा छ त्यसमा चाहिँ परिवर्तन ल्याउनुपर्छ भन्ने खालको कुरा हुनसक्छ, पैसामुखी हुनु ठिक छ कि छैन भन्ने खालको हुनसक्छ। त्यसो हुनाले लेखकले राखेका कुराहरू गर्दाखेरि लेखकको भावलाई चाहिँ हामीले विचार गरेर राख्नुपर्छ, उत्तर लेख्नुपर्छ। यसमा पनि अर्को, जन्मभूमि कथाको पात्र विभीषणकै स्थानमा तपाईँ हुनुभएको भए के कस्तो व्यवहार प्रस्तुत गर्नुहुन्थ्यो, खन्दिला तर्कपूर्ण जवाफ तयार गर्नुहोस् भनिएको छ। अब यहाँ चाहिँ विभीषणले निर्वाह गरेको भूमिकालाई आफूमा उतार्नु पर्यो। आफू भए म भए यस्तो गर्दिनँ थिएँ अथवा यो गर्थेँ। उनले गरेका सकारात्मक के छन्, नकारात्मक के छन्। आफ्नै दाजु भए पनि रावणलाई त्याग गरे उनले। किन भन्दाखेरि रावणको विचार खराब थियो,
तर के त भन्दा रामको पक्षमा गएर दाजुलाई हराइदिए, फेरि त्यो पनि आफ्नो कुलको लागि चाहिँ बेफाइदा थियो। यी खालका कुराहरूलाई के त भन्दाखेरि तर्कको आधारमा प्रस्तुत गर्न सकिन्छ। यस्ता खालका प्रश्नहरूमा हामीले 4 अङ्क प्राप्त गर्न सक्ने भएको हुनाले यसलाई बढीभन्दा बढी चाहिँ विचार गरेर लेखौँ र कुनै जिज्ञासाहरू रह्यो भने फेरि पनि भाइ बहिनीहरू हाम्रो यो भातगाउँ टेलिभिजन र हाम्रो भक्तपुर नगरपालिकाको फेसबुक पेजमा कमेन्टको रूपमा राख्न सकिन्छ र आगामी कार्यक्रमहरूमा हामी त्यसलाई सम्बोधन गर्ने प्रयास गर्नेछौँ। अहिले यो कार्यक्रममा साथ दिएकोमा भाइ बहिनीहरू सबैलाई धन्यवाद दिँदै बिदा चाहन्छु। हस्, नमस्कार।